internet debe estar funcionando bien. आज हामी यहाँ एउटा राष्ट्रिय अभियान सञ्चालन गर्ने सिलसिलामा यो ठाउँमा उपस्थित भएको यो हाम्रो उपस्थिति केवल औपचारिकताको लागि होइन एउटा राष्ट्रिय उद्देश्य यो अभियानले राखेको छ त्यो उद्देश्य भनेको निरक्षरता उन्मूलनको उद्देश्य हो त्यही निरक्षरता उन्मूलनका लागि यो अभियान सञ्चालन गरिएको हो र हामी त्यो अभियानलाई अगाडि बढाउने सिलसिलामा यो विद्यालय हामी आएको हौँ त्यसो त हामी यहीँका स्थानीय पनि डाक्टर युवराज एउटा यहीँको बासिन्दा त्यस कारणले पनि हाम्रो जिम्मेवारी पनि अतिरिक्त जिम्मेवारी पनि यहाँ सम्झौँ गरेका हौँ र हामीले दुईवटा पालिकाहरूलाई यो शैक्षिक गतिविधिमा हाम्रो अभिभावकत्व रहनेछ भन्ने हाम्रो प्रतिबद्धता व्यक्त गरेको छ प्रथमले एकजना बालिकाको अर्को बालिकालाई त्यसरी नै अभिभावकत्व प्रदान गर्ने कुरा यहाँ स्वीकार गरेको छु र यो अभिभावकत्व ग्रहण गर्ने भनेको उनीहरूको शैक्षिक गतिविधि हाम्रो जिम्मेवारी रहनेछ अब यस आधारमा आउने दिनमा उनीहरू यो विद्यालयमा पढ्नु जिल्ला विद्यालयमा पढ्ने र अगाडिका दिनमा पनि उनीहरूको शैक्षिक यात्रा चाहिँ निरन्तर रहोस् पठन पाठनको यात्रा निरन्तर रहोस् भन्ने उद्देश्य राखेर हामीले यो काम गरेका हौँ अहिले यो अभियान सञ्चालन गर्नुको हाम्रो एउटा अर्को उद्देश्य के हो भने मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने समृद्धि भनेको धनी हुनु मात्र कुरा हो सिङ्गो एउटा नागरिकहरूको जीवन चाहिँ गुणस्तरीय छ त्यसमा धेरै कुराहरू गर्छन् एउटा शिक्षा पनि एउटा त्यसमा महत्त्वपूर्ण आधारभूत विषय पनि त्यस कारणले पनि यो चिजलाई हामीले महत्त्वका साथ अगाडि बढाउनु पर्छ त्यो अभियान सञ्चालन म यहाँहरूलाई के भन्न चाहन्छु भने अर्थमन्त्रीजीले भन्नुभयो आज एउटा प्रतीकात्मक रूपमा हामीले यो आम नागरिक सचेत नागरिक सबै तहका जनप्रतिनिधिहरू सामाजिक क्षेत्रमा योगदान गरेका कार्यकर्ताहरू अरू विभिन्न पेसा व्यवसायमा रहनुभएका जिम्मेवार नागरिक सबैले यसलाई एउटा सहयोग गर्ने हिसाबले राख्नुपर्दछ यो 5 गते औपचारिक हामीले थालनी भएको उनीहरू 14 गते 14 गतेसम्म यो अनुकूल दिन मिलाएर एउटा अभियान यो 14 गतेसम्म सञ्चालन गरिएको छ देशव्यापी रूपमा अस्ति प्रधानमन्त्रीज्यू कर्णाली गुरुङले हामी सबै थियौँ त्यहाँ पनि हामीले त्यही एक गति गर्ने प्रारम्भ गऱ्यौँ आज प्रधानमन्त्रीज्यू सिरा जानुभएको छ कोही सप्तरी कोही चितवन कोही नौतरी विभिन्न नेताहरू सबै ठाउँमा जानुभएको छ र यसलाई अभियानको रूपमा हामीले सञ्चालन गरेका मैले अघि बताएँ यो अभियान चलाउनुको अर्थ के भने देश योबाट निरक्षरता यो उद्देश्य राखेर हामीले सुरु गरेका यसमा सबै समाजका प्रबुद्ध व्यक्तित्वहरू सबै नागरिकहरू जिम्मेवार नागरिकहरूको यो कर्तव्य हो यो अभियानमा सहयोग पुर्याउनुपर्छ भनेर सबै हामी जहाँसम्म यो स्कुलको कुरा छ यो स्कुलसित हामी अलि पहिलेदेखि नै घाँसियौँ यहाँका विद्यालय व्यवस्थापनसँग हाम्रा साथीहरू त्यहाँका शिक्षक शिक्षिकाहरू पछिल्लो समयमा सुजाताजीको एकदम डेडिकेसन देखेर म प्रभावित पनि हुनुभयो म विगतमा पनि संसद हुँदा पनि यो स्कुललाई सहयोग हामीले कोसिस गऱ्यौँ पछिल्लो समयमा सांसदजीहरूले पनि सहयोग गर्नुभएको छ र यो स्कुलको अवस्थालाई हामीले कमजोर हुन दिनु हुँदैन भन्ने मान्यताभित्र अगाडि बढायो र अहिले केही समस्याहरू उहाँहरूले राख्नु भएको छ अर्थमन्त्रीजीले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ उहाँकै प्रतिबद्धतामा म पनि विषयले के भन्न चाहन्छु भने तपाईँहरूले के भएको छ यहाँका एकैचोटि सबै कुरा नभए ती कुराहरू के भन्नु पहिलो दोस्रो तेस्रो गरेर किटान गरेर कमसेकम यसपटक हामी यी तिनवटा यी दुईवटा काम हामीले गर्नै पर्छ भनेर तपाईँहरू कामहरू किटान गर्नुहोस् र ती किटान गरिएका कामहरूलाई प्रक्रियासम्म ढोगेर अगाडि बढ्नुपर्छ म
सबै यहाँ उपस्थित हुने साथीहरूसँग सुन्न चाहन्छु, त्यसरी आएका चिजहरू जुनसुकै हिसाबले पनि हामी पुरा गर्छौँ त्यो हाम्रो जिम्मेवारी हो। यसमा दुईवटा कामहरूको किटानी हुनु पर्यो, ती किटान गरिएका कामहरूलाई पुरा गर्नको लागि प्रक्रिया अनुरूप अगाडि त्यसपछि हामी चाहन्छु। साँच्चै यो स्कुल एउटा यो सार्वजनिक विद्यालय नमुनाको रूपमा यसले भूमिका खेल्न सक्छ। पठन पाठनको काममा चाहिँ यसले एउटा उल्लेखनीय भूमिका खेल्न सक्छ। सबै जनताको वास्तवमा एउटा आशलाग्दो विद्यालयको पनि स्थापित हुन्छ। जसरी सरकारी विद्यालयहरू स्तर खस्कन्छ भनेर जुन आम अनुभूति भइरहेको छ त्यसलाई तोड्न सकिन्छ। अघि कुरा उठ्यो अब भाषा, अङ्ग्रेजी भाषा सिक्ने एउटा लहर, अर्कोतिर नेपाली भाषा आफ्नै मातृभाषा चाहिँ खस्कदो अवस्था, एउटा अन्तर्विरोधी स्थिति छ। यो अन्तर्विरोधी स्थितिलाई पनि हामीले चाहिँ ख्याल गरेर अगाडि बढ्नुपर्छ। तर हाम्रो शिक्षाको सन्दर्भमा अहिलेको सरकार घोषणा पत्रमा पनि प्रतिबद्धता दिइरहेछ, अहिलेसम्मको पढाइलाई अब हामी नयाँ ढङ्गले अगाडि बढाउन चाहन्छौँ। त्यो नयाँ ढङ्गले अगाडि बढाउनु कुरो के हो भने 70% शिक्षा चाहिँ व्यावसायिक र प्राविधिक रूपमा शिक्षालाई हामीले अब यसरी छुट्याउनु जरुरी छ। नत्र भने आइए पास गर्छ, बिए पास गर्छ, एमए पास गर्छ, केही काम गर्न जान्दैन, केही काम गर्न सक्दैन, कुनै क्षमता हुँदैन। यस्तो जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणाली गर्नुपर्छ। आत्मनिर्भर हुने, देशलाई समृद्ध बनाउने कुरामा योगदान पुर्याउन सक्ने सक्षम नागरिक उत्पादन गर्नुपर्छ। त्यसको लागि अहिलेसम्मको अभ्यास जो शिक्षाको छ त्यसलाई बदलेर 70-30 त्यो भने 70 व्यावसायिक र प्राविधिक शिक्षा, 30% चाहिँ सामान्य शिक्षा, यसरी हामीले अब छुट्याएर हाम्रा गतिविधिहरू शैक्षिक गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ। यो सरकारले त्यही विषयमा जुन गरिरहेको छ यस काममा आफ्नो ठाउँबाट पनि सहयोग पुऱ्याउँ चाहन्छु। यी दुईवटा बालिका जसले हाम्रो शैक्षिक अभिभावकको कार्य छ, म पनि हेर्नु विषय के भन्न चाहन्छु भने जसलाई हामीले अभिभावकको प्रदान गरेका छौँ उनीहरूको शैक्षिक कुराको लागि हामी छौँ। यो प्रतिबद्धता पनि चाहन्छु। बिदा हुँदाहुँदै पनि यो व्यवस्था मिल्छ, त्यसको लागि लगायत सबै शिक्षक साथीहरू विद्यालय व्यवस्था सबैलाई चाहन्छु। धेरै अगाडि लामो मन्तव्यको कार्यक्रमहरू राख्दा समयको पाबन्दीले गर्दा राख्न सक्छ। विद्यार्थीको भर्नाको कारणमा हाम्रो रक्षा मन्त्री माननीय ईश्वर पोखरेलजीले हस्ताक्षर गर्न लाग्नुभएको यतातिर माननीय अर्थमन्त्रीज्यू, डाक्टर युवराज भतिवडाज्यूले नानी सर विद्यालयको भर्ना फारममा हस्ताक्षर गरी अभिभावक ग्रहण गर्नुभयो, त्यसको लागि मेरो घर नजिकै छ, तिमीलाई केही भयो भने मामुला भन्नु अनि मेरो घरमा आउनु अनि हेडमिसले अनि भन्नुहुन्छ केही समस्या भयो भने स्कुल सधैँ आउनु है भन्नुपर्छ। ठुलो मान्छे है, असल मान्छे ठुलो मान्छे सबै हुन्छ है। किस्ती मात्र हेर हेर त्यहाँ हो।
¿Qué es eso? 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 ¿Q